नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईँको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातकालीन उषाको मधुराकसँगै सामुदायिक रेडियो सराङकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhबर.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल असोज महिनाको 4 गते बिहिबार, नेपाल सम्मत 1143, तदनुसार सन् 2023 सेप्टेम्बर 21 तारिक आज षष्ठी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। शिक्षा विधेयकमा असन्तुष्टि जनाउँदै काठमाडौँको माइती घरमा शिक्षकहरूको विरोध प्रदर्शन। आजदेखि देशभरका 70 लाख भन्दा बढी विद्यार्थीको पढाइ बन्द हुने, विद्यालय बन्द गरे प्रधानाध्यापक र शिक्षकलाई कारबाही गर्ने काठमाडौँ महानगरको निर्णय। पूर्व सभामुख दमननाथ ढुङ्गानाले संविधान माओवादी खुसी पार्न ल्याएको भनेपछि गगन थापाद्वारा प्रतिवाद। सुन तस्करीमा संलग्न झलकराम अधिकारी लगायतले पुरानो मोबाइल लुकाउँदै सीआईबीमा नयाँ मोबाइल बुझाएको खुलासा। प्रचण्डको पत्रले बाबुरामको पार्टीमा खैला बैला, स्थानीय तहका कर्मचारी पनि आन्दोलनको तयारीमा। आर्थिक वृद्धि दरमा लम्पी स्किनको प्रभाव पर्ने जोखिम, देउबालाई भेटेर शेखरद्वारा कार्यशैली सच्याउन चेतावनी। संविधान जारी भएको 8 वर्ष पुरा, नागरिकका समस्या र गुनासा अझै पनि उस्तै। टिकापुर घटनाका 3 जना कैलाली कारागारबाट रिहा, कारागार परिसरमा अबिर जात्रा। संविधानको विरोध गर्दै तमलोपद्वारा जनकपुर धाममा कालो दिवस, विभिन्न चोकमा कालो झण्डा प्रदर्शन। महेन्द्र मोरङ क्याम्पसमा उत्तर पुस्तिका साटेको भन्दै विद्यार्थीको प्रदर्शन। पनिकाको गाडीमा आगो जाने, अमेरिकी राष्ट्रपति बाइडेनद्वारा नयाँ जलवायु पहरेदार कार्यक्रमको घोषणा। संयुक्त राष्ट्रसङ्घको महासभामा युक्रेनका राष्ट्रपति जेलेन्स्कीको भावुक सम्बोधन। हङकङ स्थित कूटनीतिक नियोगमा कार्यरत कर्मचारीको विवरण उपलब्ध गराउन चीनको आदेश। र कोशी र तथा गण्डकी प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने सम्भावना। विस्तारमा सरकारले हालै ल्याएको विद्यालय शिक्षा सम्बन्धी विधेयकका केही प्रावधानमा असन्तुष्टि जनाउँदै शिक्षकहरूले काठमाडौँ केन्द्रित आन्दोलन थालेका छन्। नेपाल शिक्षक महासंघको आह्वानमा देशभरबाट काठमाडौँ पुगेका शिक्षकहरू माइतीघर मण्डलमा भेला भएर प्रदर्शन गरेका हुन्। उनीहरूले विद्यालय शिक्षक कर्मचारी माथिको ज्यादती बन्द गर, शिक्षामा कुल बजेटको 20% लगानी गर लगायतका नारा लेखिएका प्ले कार्ड बोकेका थिए। विगतको सहमति अनुसार विधेयक नआएको भन्दै महासंघले विधेयकका दफा 71 देखि 88 सम्म राखिएका विभिन्न प्रावधानमा संशोधन गर्नुपर्ने माग राखेर आन्दोलन थालेको हो। संसदमा दर्ता भएको विधेयक अनुसार विधेयकले प्रधानाध्यापक र व्यवस्थापन समितिले दिएको जिम्मेवारीलाई इमानदारीपूर्वक पूरा गर्नुपर्ने व्यवस्था संशोधन गर्नुपर्ने माग महासंघले गरेको छ। दान, उपहार, चन्दा प्राप्त गर्न र सहयोग लिन नहुने, कम्पनी स्थापना, सञ्चालन वा व्यापार व्यवसाय गर्न नहुने, अन्यत्र नोकरी गर्न वा सेवा गर्न नहुने, प्रदर्शन र हडताल गर्न नहुने लगायतका प्रावधानहरूमा पनि शिक्षक महासंघले असन्तुष्टि जनाएको छ। सम्पत्ति विवरण पेश गर्नुपर्ने, जिम्मेवारीपूर्वक अध्यापन कार्य नगरेमा वा कुनै पनि खालका नियम तथा आचार संहिता भङ्ग गरेमा शिक्षकलाई बढीमा 5 वर्ष तलब वृद्धि रोक्का गर्ने वा 5 वर्षसम्म बढुवा रोक्का हुने, स्थानीय तहले शिक्षकहरूलाई बर्खास्त गर्न सक्ने व्यवस्थामा पनि महासंघले संशोधन चाहेको छ। शिक्षक महासंघले अस्थायी प्रकृतिका शिक्षकहरू राहत, साविक उच्चमावि, अस्थायी करार, शिक्षक शिकायत अनुदान, विशेष शिक्षा प्राविधिक धार लगायतका शिक्षकहरूको लागि आन्तरिक परीक्षाबाट स्थायी हुनुपर्ने, विद्यालय कर्मचारीको दरबन्दी सिर्जना गरी स्थायी प्रक्रियामा लानुपर्ने, निवृत्ति भरण तथा पेन्सनको लागि अस्थायी सेवा अवधिको पनि गणना हुनुपर्ने, प्रधानाध्यापकको नियुक्ति शिक्षक सेवा आयोगबाट हुनुपर्ने, ट्रेड युनियनको अधिकार हुनुपर्ने लगायतका 17 बुँदे माग राख्दै आन्दोलन गर्ने घोषणा गरेको थियो। विद्यालय बन्द गरेर आन्दोलनमा होमिएका शिक्षकहरूलाई वार्तामा आउन शिक्षा मन्त्रालयले आह्वान गरे पनि उनीहरू वार्तामा बसेका छैनन्। विगतका सहमति अनुसार विद्यालय शिक्षा विधेयक नआएकाले दबावमूलक आन्दोलन थालिएको शिक्षक महासंघीय अध्यक्ष कमला तुलाधरले बताएका छन्। सरकार र शिक्षक महासंघबीच 2075 सालमा 30 बुँदे र 2078 सालमा 51 बुँदे सहमति भएको थियो। शिक्षकहरूको आन्दोलनका कारण आजदेखि देशभरका 70 लाख भन्दा बढी विद्यार्थीहरूको पठन पाठन बन्द हुने भएको छ।
विद्यालय शिक्षा विधेयकमाथि आपत्ति जनाउँदै शिक्षकहरू आन्दोलनका लागि काठमाडौँ गएसँगै विद्यार्थीहरूको पठन पाठन प्रभावित हुने भएको हो। नेपाल शिक्षक महासंघको नेतृत्वमा देशभरका शिक्षक कर्मचारीहरू आन्दोलनका लागि काठमाडौँ गएका छन्। हिजो संविधान दिवसको अवसरमा सरकारले सार्वजनिक बिदा दिएको थियो। आजदेखि अनिश्चितकालसम्मका लागि देशभरका सामुदायिक विद्यालय बन्द हुन लागेका हुन्। नेपाल शिक्षक महासंघका महासचिव लक्ष्मी किशोर सुवेदीले शिक्षक कर्मचारी आन्दोलनका लागि काठमाडौँ आएको बताए, जसले गर्दा सम्पूर्ण विद्यालयको पठन पाठन अवरुद्ध हुने उनको भनाइ छ। आन्दोलनका कारण रोकिएको पढाइ पनि सार्वजनिक विधामा पढाउने गरी व्यवस्था मिलाएको उनले बताए। जति कार्यदिन बन्द हुन्छ त्यति दिन पछि पढाउँछौं। आन्दोलनभर पूर्ण रूपमा विद्यालय बन्द रहनेछन्, महासचिव सुवेदीले भनेका छन्। सरकारकै कारण काठमाडौँ आएर आन्दोलन गर्नु परेको भन्दै उनीहरूको विद्यार्थीहरूको पढाइमा कुनै समस्या नपार्ने उनले बताएका छन्। हिजो पहिलो दिन 70,000 को हाराहारीमा आन्दोलनकारी काठमाडौँ उपस्थित भएका थिए भने यो संख्या आज झन बढ्ने महासचिव सुवेदीको भनाइ छ। काठमाडौँ महानगरपालिकाले शिक्षक आन्दोलनका नाममा विद्यालय बन्द गरिए कारबाही गर्ने निर्णय गरेको छ। प्रस्तावित विद्यालय शिक्षा विधेयकप्रति असन्तुष्टि जनाउँदै आजदेखि सरकारी शिक्षकहरूले विद्यालय बन्द घोषणा गरेका छन्। तर महानगरपालिकाले विद्यालय बन्द भए अस्वीकार्य हुने निर्णय गरेको छ। महानगरपालिकाका प्रवक्ता नवीन महर्जनले विद्यालय शिक्षा ऐनमा काठमाडौँ महानगरको पनि असहमति रहेको बताउँछन्। तर विद्यालय बन्द गरेर असहमति प्रकट गर्ने विषय स्वीकार्य हुँदैन। ऐनमा रहेका फरक मत हामी पनि राख्छौं उनले भने। तर विद्यालय बन्द गरेर निकास निस्कँदैन, बालबालिकाको पढाइ मात्रै प्रभावित हुन्छ। विद्यालय बन्द भए प्रधानाध्यापक र विद्यालयमा हाजिर नहुने शिक्षकलाई कारबाही गर्ने महानगरको निर्णय छ। शिक्षकले तोकिएको आचरण विपरीत काम गरे त्यसलाई निरुत्साहित हुने गरी कारबाही गरिने उनले बताएका छन्। हामी भोलि विद्यालय अनुगमन गर्छौं। प्रवक्ता मानन्दरले भने विद्यालय बन्द गरेर पढाइ नहुने अवस्था बनाएमा दोषीहरूमाथि कारबाही हुनेछ। नेकपा माओवादी केन्द्रले पार्टी एकताको लागि भन्दै पत्राचार गरेपछि नेपाल समाजवादी पार्टीभित्र खैलाबैला मच्चिएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव देव गुरुङले अध्यक्ष महेन्द्र राय यादवलाई सम्बोधन गर्दै पत्र पठाएपछि अर्का अध्यक्ष डाक्टर बाबुराम भट्टराई पक्षका नेताहरू झस्किएका छन्। नेताहरूका अनुसार आम चुनावभन्दा अगाडि नै माओवादी र नेसपा बीच पार्टी एकताको समझदारी भएको थियो। त्यही समझदारी अनुसार नेसपाका केही नेताले माओवादीको चुनाव चिन्हबाटै चुनाव लडे। उनीहरूमध्ये प्रतिनिधि सभामा महेन्द्र राय यादव र बागमती प्रदेश सभा सह अध्यक्ष गंगा नारायण श्रेष्ठ निर्वाचित भए। यादव प्रचण्ड सरकारमा खानेपानी मन्त्री छन् भने श्रेष्ठ बागमतीमा आन्तरिक मामला तथा कानून मन्त्री रहेका छन्। दुई पार्टीबीच एकता वार्ता पनि सुरु भएको थियो। माओवादीले उपाध्यक्ष कृष्णबहादुर महराको नेतृत्वमा र नेसपाले सह अध्यक्ष श्रेष्ठको नेतृत्वमा वार्ता समिति नै बनाएर छलफल थालेको थियो। गत चैत्रमा नेसपाले पार्टी एकताको आधार भन्दै 9 बुँदे पत्र माओवादीलाई पठाएको थियो। त्यसपछि संवाद अगाडि बढेन। 81 महिनापछि डाक्टर बाबुराम भट्टराई देश बाहिर रहेको समयमा माओवादी केन्द्रले पार्टी एकताको लागि भन्दै वरियता क्रममा दोस्रो नम्बरमा रहेका अध्यक्ष महेन्द्र राय यादवको नाममा पत्राचार गरेपछि नेसपामा तरंग पैदा भएको हो। माओवादी अध्यक्ष प्रचण्ड र महासचिव गुरुङले हस्ताक्षर गरेको पत्रमा आगामी महाधिवेशनमा खुल्ला रूपले छलफल गरी पार्टीको नामबारे निर्णय लिन सक्ने माओवादी निर्णयबारे जानकारी दिएको छ। यादव पक्षका नेताहरू माओवादीको पत्रलाई स्वाभाविक मान्छन्, तर डाक्टर भट्टराई पक्षका नेताहरूको भने चर्को असन्तुष्टि छ। नेताहरूका अनुसार प्रचण्ड र डाक्टर बाबुराम भट्टराई बीच निर्वाचन लगत्तै खटपट सुरु भएको थियो। 4 असरमा माओवादी सहितका दलले बनाएको समाजवादी मोर्चामा नेसपा नसमेटिएपछि भट्टराई रुष्ट बनेका हुन्। उनी माओवादीसँग पार्टी एकता नगर्ने पक्षमा पुगेका छन्। भट्टराईले एकता गर्न रुचि नदेखाएपछि पार्टीमा विभाजन ल्याउने गरी पत्राचार भएको नेसपाका केन्द्रीय कार्यालय प्रमुख रोशन पोखरेलले बताएका छन्। स्रोतका अनुसार माओवादीले लेखेको पत्र बाहिरिएपछि भट्टराई पक्षका नेताहरूबीच अनौपचारिक छलफल भएको छ। उनीहरूले भारत भ्रमणमा रहेका डाक्टर भट्टराईसँग पनि संवाद गरेका थिए। उनी फर्किएपछि पार्टीको बैठक बसेर थप निर्णय गर्ने नेताहरूले बताएका छन्। नेसपा सचिव ईश्वर रिजाल त माओवादी केन्द्रको नाममा काटिएको पत्र फुटाउ र राज गर भन्ने माओवादी नीतिमा आधारित भएको टिप्पणी गर्छन्। पार्टी कार्यालयमा पत्र नआएको भन्दै उनले भने बाबुरामलाई एक्ल्याउने योजना अनुरूप महेन्द्र राय यादवको नाममा पत्र काटिएको देखिन्छ। माओवादी केन्द्रका केन्द्रीय कोषाध्यक्ष तथा पार्टी कार्यालय सचिव श्रीराम ढकाल भने बाबुराम भट्टराई र महेन्द्र यादवबीच माओवादीले खेल्न खोजेको भनेर हल्ला चलाइएको गुनासो गर्दछन्। हाम्रो उद्देश्य खेल्ने होइन। 25 भदौमा पार्टी केन्द्रीय कार्यालयको बैठक बस्दा उहाँहरूलाई पत्र पठाउने निर्णय भएको हो। ढकाल भन्छन्, हाम्रो आन्तरिक कारणले 30 भदौमा मात्रै पत्र पठाउने अवसर मिल्यो, जति बेला बाबुरामजी देश बाहिर हुनुहुँदो रहेछ। भट्टराई देश बाहिर भएपछि
सोही पार्टीका अध्यक्ष अर्का अध्यक्ष यादवलाई सम्बोधन गरेर पत्र लेखिएको उनको स्पष्टोक्ति छ। उनले अघि भने यदि पत्रमा गरिएको सम्बोधनको विषयले मात्रै एकतालाई असर हुन्छ भने बाबुरामजीलाई पनि पार्टीले पत्र पठाउन सक्छ। नेसपा अध्यक्ष यादव पनि माओवादी केन्द्रबाट आएको पत्रलाई सामान्य रूपमा लिनुपर्ने बताउँछन्। पार्टी एकता गर्ने सहमति अनुसार नै माओवादीको चुनाव चिन्हबाट निर्वाचन लडेको र त्यसपछि पनि वार्ता भएको स्मरण गर्दै उनले भने उहाँहरूले नाम फेर्ने छलफल सुरु भएको छ। महाधिवेशनबाट नाम बारे निर्णय गरेपछि पार्टी एकता हुनेछ। आफूहरूका माग सम्बोधन हुने गरी संघीय निजामती विधेयक ल्याउन दबाब दिँदै स्थानीय तहका कर्मचारीले पनि आन्दोलनको तयारी थालेका छन्। आन्दोलनका संयोजक दीपक गौतमका अनुसार प्रमुख प्रशासकीय अधिकृत स्थानीय सेवाबाट नै हुने व्यवस्था लागू गर्नुपर्ने, स्थानीय सेवाबाट प्रदेश र संघीय निजामती सेवामा प्रवेश गर्न उमेर हद लागू हुन नहुने, समायोजन भएकाहरूको भविष्यलाई उचित सम्बोधन गर्नुपर्ने माग राखेर काठमाडौँ केन्द्रित आन्दोलन गर्न लागि हो। त्यस्तै सेवा अवधि गणनालाई न्यायपूर्ण बनाउनु पर्ने, कर्मचारी र जनप्रतिनिधि बीच दूरी बढाउने गरी सरुवाको प्रणाली राख्न नहुने लगायतका माग पनि उनीहरूको रहेको छ। स्थानीय तह कर्मचारी सरोकार फोरमको संयोजनमा विभिन्न माग राख्दै आन्दोलनको तयारी भएको हो। प्रस्तावित आन्दोलनका कार्यक्रम अनुसार 7 असोजमा जिल्ला स्तरीय संघर्ष समितिको संयोजनमा प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मागपत्र बुझाउने तयारी छ। त्यसपछिका माग सम्बोधन नहुँदाका दिनसम्म हातमा कालो पट्टी बाँधेर काम गर्ने र कार्यालयमा ठूलो ब्यानर टाँसेर आधा दिन पेन डाउन गर्ने कार्यक्रम प्रस्ताव गरिएको छ। यसैबीचमा राष्ट्रिय मान्यता प्राप्त दलका नेता र प्रमुख सचेतक समक्ष मागपत्र बुझाएर ध्यानाकर्षण गराउने र राष्ट्रिय स्तरका ट्रेड युनियन संघको समन्वयमा सशक्त आन्दोलनको तयारी गर्ने योजना रहेको छ। 12 असोजदेखि काठमाडौँ केन्द्रित भएर सशक्त आन्दोलन सुरु गर्ने र प्रत्येक पालिका वडा कार्यालयमा पेन डाउन गर्दै सिंहदरबार अगाडि विरोध प्रदर्शन गर्ने कार्यक्रम अगाडि सारिएको छ। संयोजक गौतम प्रस्तावित कार्यक्रम अनुसार नै निर्णय हुने र आन्दोलन अगाडि बढ्ने बताएका छन्। 60 किलो सुन तस्करी र भेपमा लुकाएर ल्याएको 9 किलो सुन तस्करी प्रकरणमा संलग्न आरोपितहरूले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा पुरानो मोबाइल लुकाएर नयाँ मोबाइल सेट परीक्षणका लागि दिएको रहस्य खुलेको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठसँग नजिकको सम्बन्ध बनाएका तत्कालीन अध्यागमन विभागका महानिर्देशक झलकराम अधिकारी लगायतका टोलीले पुरानो मोबाइलमा लुकाउँदै नयाँ मोबाइल सेट अनुसन्धानका लागि प्रहरीलाई दिएको तथ्य बाहिरिएको हो। अधिकारीसँगै माओवादी नेता कृष्णबहादुर महराका छोरा राहुल, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन र विधि ल्याबका सञ्चालक भीमकाण्ड भण्डारीले पुरानो मोबाइल लुकाएर 10 दिन अघि मात्र प्रयोगमा ल्याएको नयाँ मोबाइल सेट परीक्षणका लागि सीआईबीलाई दिएको रहस्य खुलेको हो। स्रोतका अनुसार सरकारी सुन तस्करका नाइके भनेर चिनिने झलकराम अधिकारी तस्करीमै संलग्न माओवादी नेताका पुत्रद्वय राहुल, दिपेश र भण्डारीले पहिला चलाउँदै आएको पुरानो मोबाइलको IMEI नम्बर र अहिले ल्याएको मोबाइलको IMEI नम्बर फरक देखिएको छ। तस्करीमा फस्ने भएपछि प्रमाण नष्ट गर्दै केही दिन अघि मात्र एक्टिभेट भएको मोबाइल दिएर प्रहरी अनुसन्धानलाई सहयोग नभई असहयोग गरेको बताइएको छ। माओवादीका नेता तथा तिनका सन्तान अनेकन धन्दामा संलग्न भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुन तस्करी काण्डमा हाई प्रोफाइलका तस्करहरूलाई कारवाही गर्न नै सकेनन्। वर्षौंदेखि तस्करीमा संलग्न महरा, नन्दबहादुर पुनका छोराहरू र माओवादी कार्यकर्ता भण्डारीका विषयमा प्रमाणहरू हुँदाहुँदै पनि गृहमन्त्री श्रेष्ठको दबावका कारण प्रहरीले सतही अनुसन्धान गरेर उनीहरूलाई बचाउने प्रयास गरेको देखिन्छ। सरकारी कर्मचारी रहेका अधिकारी जहाँ र जुन कार्यालयको नेतृत्व सम्हाल्न पुगे उनले कहीँ पनि लुट्न बाँकी नराखेका उनका हरकतहरूले पुष्टि गरेका छन्। तस्करी र भ्रष्टाचारमा वर्षौंदेखि माहिर खेलाडी अधिकारी झलकराम अधिकारी 60 किलो सुन तस्करी प्रकरणमा तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङ पक्राउ परेसँगै उदाङ्गो भएका हुन्। सुन तस्करको मुख्य नाइके दावासँगको संवादको सप्रमाण प्रहरीले भेटेपछि अधिकारीलाई अध्यागमनबाट हटाउँदै सरकारले गृह मन्त्रालयको जगेडामा तानेको छ। यता 60 किलो सुनसँगै यसअघि इलेक्ट्रिक सिगरेट भेपमा लुकाएर ल्याएको 9 किलो सुन तस्करी काण्डमा माओवादी नेता कृष्णबहादुर महरा सहित उनका छोरा र राहुल तथा उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेशको पनि संलग्नता भेटिएको हो। यता झलकराम, राहुल, दिपेश र भीमकान्तले क्लिनचिट लिने प्रयोजनका लागि मात्रै सीआईबीमा उपस्थित भएर बयान कागज गरेको स्रोतको भनाइ छ। 60 किलो सुन प्रकरणमा माओवादी नेता र तिनका आफन्तको सबैभन्दा बढी संलग्नता भेटिएको छ। माओवादीका उपमहासचिव रहेका वर्षमान पुनका भाइ पर्नेश पुन र ठमेलको भियाना होटलकी सञ्चालक समेत रहेकी बहिनी
पर्ने अमला रोका पनि यो गिरोहका मुख्य नायिकेका रूपमा देखिएका छन्। अमला सुन प्रकरणका नायिके मानिएका बेल्जियन दावा छिरिङकी पत्नी समेत रहेकी छन्। परनेश पुन र दावा पत्नी अमला सुन उत्खनन तथा प्रशोधन गर्ने कम्पनी भियाना मल्टिपर्पजको व्यापारिक साझेदार समेत रहेको खुलासा भएको छ। अहिले फरार रहेकी अमला पक्राउ परेसँगै प्रहरीले हाई प्रोफाइलमा रहेर तस्करीमा संलग्नहरूको नकाब अवश्य पनि उतार्नेछ। तर यी 6 जनालाई नै प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री श्रेष्ठको संरक्षण रहँदा यिनीहरूमाथि कडा छानबिन र कारबाही अघि बढ्न सकिरहेको छैन। सप्रमाण सुन तस्करीमा संलग्न रहेका यी पात्रहरूलाई जोगाउने चक्करमा प्रधानमन्त्री प्रचण्डले जनतामाझ बढ्दै गइरहेको लोकप्रियता र सरकारप्रतिको विश्वास पनि गुमाएका छन्। तपाईँ सुन्दै हुनुहुन्छ सराङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। बीपी साहित्य महोत्सव अन्तर्गत बुधबार बीपीको विचार आजको संविधान र अबको बाटो शीर्षक विषयमा संविधानविद निलम्बर आचार्य, पूर्व सभामुख दमननाथ ढुङ्गाना र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला बीच छलफल थियो। कांग्रेस केन्द्रीय सदस्य रमेश लेखकले सञ्चालन गरेको उक्त छलफलका क्रममा पूर्व सभामुख ढुङ्गानाले अहिलेको संविधानमा बीपी तत्त्व नभएको बताए। उनले संविधान माओवादीलाई खुसी पार्न ल्याइएको टिप्पणी गर्दै संविधान बनाउँदा कांग्रेस हावी हुन नसकेको बताए। तर दर्शक दीर्घामा बसेर बहस सुनिरहेका महामन्त्री गगन थापाले ढुङ्गानाको भनाइको प्रतिवाद गरे। उनले आफू पहिलो र दोस्रो दुवै संविधान सभामा रहेको भन्दै पहिलो संविधान सभाको घटना सुनाए। त्यो बेलामा माओवादीको प्रस्ताव के थियो भने व्यक्तिले सम्पत्ति कति राख्न पाइन्छ भन्ने कुराको सीमा राख्नुपर्छ। अदालतको न्यायाधीश स्वतन्त्र न्यायपालिका होइन, दलले तोक्नुपर्छ भन्ने थियो। थापाले भने उनले अगाडि भने यो सबै कुरा लड्दा जुत्दा अन्तिममा संविधान नबने बन्दैन, तर नेपाली कांग्रेसले आफ्नो फन्डामेन्टल कुरासँग कम्प्रोमाइज गर्दैन भनेर पहिलो संविधान सभामा अडिएर बसेको हो। त्यसैले तिमीहरू लडेनौ भन्ने कुरालाई यहाँ बसेर टुलु स्वीकार्न सकिएन। थापाले दोस्रो संविधान सभामा कांग्रेस सबैभन्दा ठूलो दल बनेका बेला एमालेको साथ लिएर संविधान जारी गरेको बताए। दोस्रो संविधान सभामा नेपाली कांग्रेस सबैभन्दा ठूलो दल भएको बेलामा कांग्रेस र एमाले 2 वटा हुँदाखेरि हाम्रो डोमिनेसनमा बनेको हो। फ्याक्ट छ, माओवादीले यो कुरा स्वीकार गर्न नसक्दा माओवादी चिराचिरा भएको हो। उनले भने बहसका क्रममा ढुङ्गानाले अहिले सबैभन्दा ठूलो दलको हैसियतमा कांग्रेसले सरकारको नेतृत्व गर्नुपर्नेमा माओवादी नेतृत्वको सरकारमा सहभागी भएको भन्दै आलोचना गरेका थिए। महामन्त्री थापाले 2047 सालको संविधानपछि पनि कांग्रेसले सानो दल राप्रपाका नेता सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाएको स्मरण गरे। सरकार नेपाली कांग्रेसको नेतृत्वमा बन्नुपर्छ भन्ने म पनि चाहन्छु, प्रयास पनि छ, तर सूर्यबहादुरको नेतृत्वमा सरकार बनेको होइन। सूर्यबहादुर ठूलो दलका थिए, लोकेन्द्र बहादुर ठूलो दलका थिए। उनले प्रश्न गरे। महामन्त्री थापाले दल र नेताहरूको अक्षमताको भारी संविधानलाई बोकाउन नहुने बताए। बीपी कोइरालाले के भन्नुभएको रहेछ भने संविधानको जीवन्तता शासकको मनोवृत्तिमा निर्भर रहन्छ। त्यसैले संविधान बनाएर काम गर्न नसकेको भारी संविधानलाई पनि नबोकाऊ, बीपी कोइरालालाई पनि नबोकाऊ उनले भनेका छन्। लम्पी स्किनको प्रकोपको असर आर्थिक वृद्धि दरमा पनि पर्ने एसियाली विकास बैंक एडीबीले प्रक्षेपण गरेको छ। सन् 2024 मा 4.3% को आर्थिक वृद्धि दरको प्रक्षेपण गर्दै यस वर्ष लम्पी स्किनको आर्थिक वृद्धि दरमा देखिने बताए। यस वर्ष सरकारले 7% हाराहारी आर्थिक वृद्धि दर प्राप्त गर्ने अनुमान गरेको छ। यस वर्ष बर्खायाममा पर्याप्त वर्षा नभएको र पशु चौपायामा फैलिएको लम्पी स्किनको प्रकोपले कृषि क्षेत्रको विस्तार संकुचित हुने एडीबीले जनाएको छ। यस वर्ष रियल इस्टेट, थोक एवं खुद्रा व्यापार, आवास तथा खाद्य सेवाको विस्तारले सेवा क्षेत्रले पनि गति लिने एडीबीको भनाइ छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य वृद्धिमा देखिएको सुस्तता र नेपालको आयातको स्रोत मुलुक भारतमा मुद्रास्फीतिमा आएको कमीले नेपालको मूल्य वृद्धि भने नियन्त्रणभित्र रहने भएको छ। यस वर्ष सरकारले महत्वाकांक्षी राजस्व वृद्धि गर्ने लक्ष्य राखेको छ। त्यो राजस्वको लक्ष्य हासिल नभएमा वास्तविक बजेट घाटा अनुमान गरी भन्दा उल्लेख्य हुन सक्ने एडीबी नेपाल नियोगका प्रमुख अर्थशास्त्री इयान ह्यान्सनले बताएका छन्। बाह्य क्षेत्रको जोखिम सापेक्ष रूपमा निराकरण भएको भन्दै एडीबीले विद्यमान प्रवृत्ति र केन्द्रीय बैंकको मौद्रिक नीतिका कारण अहिले कम्तीमा 7 महिनाको आयात धान्न पर्याप्त विदेशी मुद्रा सञ्चित कायम गर्ने लक्ष्य पूरा हुने अवस्था रहेको बताएको छ। विप्रेषण, आप्रवाह र उच्च आयातमा देखिएको स्थायित्वले चालू खाता घाटा फराकिलो भई कुल गृहस्थ उत्पादनको 1.8% हुने अनुमान समेत गरिएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सभापति शेरबहादुर देउवालाई कार्यशैली सच्याउन आग्रह गरेका छन्।
शेखर गगन पक्षको बैठकको भोलिपल्ट बुधबार सभापति देउवालाई भेटेका शेखरले अहिलेको कार्यशैलीलाई सुधार गर्न आग्रह गरेका हुन्। शेखरसँगै उपसभापति धनराज गुरुङ र सहमहामन्त्री जीवन परियार सभापति देउवालाई भेट्न उनको निवास धुम्बार आइपुगेका थिए। देउवासँगको भेटमा संस्थापन इतरका नेताहरूले कोशी प्रदेश सरकारको प्रभावकारिता, सभापतिका निर्णय प्रक्रिया, संसदीय समितिको सभापति चयन, भातृ संस्थाका पदाधिकारी तथा सदस्य चयनमा मनोमानी भएको बताएका छन्। प्रदेशका कुनै पनि सरकार बनाउँदा छलफल नगरेको कुरा शेखर दाइले राख्नुभयो। केन्द्रीय समितिमा एकलौटी तरिकाले मनोनित गरिएको कुरा पनि उठाउनुभयो। शेखर गगन पक्षका एक नेताले भने देश र पार्टी कमजोर भए पनि यसबीचमा पार्टीभित्र गम्भीर छलफल नभएको शेखरले बताएका छन्। तपाईले आजदेखि कि कोर्स करेक्सन गर्नुस्, होइन भने हामी आफ्नो तरिकाले अघि बढ्छौं। तपाई आफ्नो तरिकाले चल्नुहुन्छ भने भेटेर के औचित्य रह्यो र? देउवासँग शेखरको भनाइ उद्धृत गर्दै ती नेताले भने प्रति उत्तरमा सभापति देउवाले सबैलाई मिलाएर जाने जवाफ दिएका थिए। सभापतिको जवाब परम्परागत भएको संस्थापन इतरका ती नेताले बताएका छन्। संस्थापन इतरका एक नेताका अनुसार महामन्त्री गगन थापा र सहमहामन्त्री बद्री पाण्डे सहित सबै पदाधिकारीले देउवालाई भेट्ने तय भएको थियो। महामन्त्री थापा र सहमहामन्त्री पाण्डे बीपी साहित्य महोत्सवमा व्यस्त भएकाले जान नसकेको संस्थापन इतरका एक नेताले जानकारी दिए। हाम्रो समूहको बैठकमा सभापतिलाई भेटेर सबै कुरा जाहेर गर्ने निर्णय भएको थियो। धेरै कुरा शेखर दाइले सभापतिसँग राख्नु भएको छ। संस्थापन इतरका एक नेताले भने नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक 4 असोजदेखि आजदेखि सुरु हुँदैछ। उक्त बैठक अघि शेखर गगन पक्षको मंगलबार बसेको बैठकले पार्टीमा देउवा पक्षले एकलौटी गरेको र गत साउनमा बसेको केन्द्रीय समितिले तय गरेको कार्यसूची प्रभावित हुने आशंका गरेका थिए। काठमाडौँको टुँडीखेलमा संविधान दिवस विशेष कार्यक्रम भएको छ। दिवस मूल समारोह समितिले सैनिक मञ्च टुँडीखेलमा विशेष समारोह गरी हिजो सो दिवस मनाएको हो। संविधान सभाबाट 2072 साल असोज 3 गते संविधान जारी भएको हो। नयाँ संविधान लागू भएको घोषणासँगै नेपालको अन्तरिम संविधान 2063 खारेज भएको थियो। संविधान नेपालको मूल कानून हो, तर यसको कार्यान्वयन पक्ष फितलो भएको भन्दै प्रश्न उठ्न थालेका छन्। संविधान कार्यान्वयनका लागि आवश्यक महत्त्वपूर्ण कानूनहरू निर्माण हुन बाँकी नै छन्। संविधानले अधिकार दिए पनि संघीय कानून, कर्मचारी, प्रहरी, जनशक्ति लगायत अभावले प्रदेशले राम्रो सेवा प्रवाह गर्न सकेका छैनन्। सिंहदरबारको शासन सत्तामा बसिरहेका दल आफ्नो शक्ति हातबाट फुत्कन नदिनका लागि अझै पनि जोड बल गरिरहेका छन्। संविधान जारी भएपछि देशमा विकास र समृद्धि आउने आशा र अपेक्षा गरिए पनि त्यस अनुसारको काम हुन सकेको छैन। राजनीतिक प्रणाली फेरिए पनि शासकको मनोवृत्ति फेरिन नसक्दा नागरिकले दुःख र शास्ति अझै पनि पाएका छन्। संविधानले दिएको निशुल्क शिक्षा, रोजगारी, स्वास्थ्य सेवा, खाद्य सम्प्रभुता, आवास लगायत दर्जनौं आधारभूत हकहरूको अनुभूति आम नागरिकले अहिलेसम्म पनि गर्न पाएका छैनन्। मौलिक हकका धारा संविधानमा मात्रै सीमित भएको छ। टिकापुर घटनाका मुद्दा खेपिरहेका 3 जना कैदीबन्दी कैलाली कारागारबाट रिहा भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलबाट संविधान दिवसको अवसरमा फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 अनुसार बाँकी कैद माफी गरिएपछि कैलाली कारागारमा रहेका टिकापुर घटना मुद्दाका 3 जना रिहा भएका हुन्। रिहा हुनेमा टिकापुर नगरपालिका 4 ठर्रापुरका वीरबहादुर चौधरी, जानकी गाउँपालिका 7 मोतीपुरका हरिनारायण चौधरी र जानकी 7 लटकटनियाका प्रदीप चौधरी रहेको कैलाली कारागारका प्रमुख पद्मराज तिमल सिन्हाले जानकारी दिएका छन्। उनीहरू टिकापुर घटनाका मुद्दामा 8 वर्षदेखि जेल जीवन भोग्दै आएका थिए। त्यस्तै सोही घटनामा माफी मिना पाएका पोखरा स्थित बाल सुधार गृहमा रहेका जानकी गाउँपालिका 7 लटकनियाका श्रवण चौधरी पनि रिहा हुने भएका छन्। उनलाई हिजै पोखराबाट काठमाडौँ र काठमाडौँबाट धनगढी लाग्ने तयारी भएको छ। रिहा भएकाहरूको कारागारभित्रै अबिर जात्रासहित भव्य स्वागत गरिएको छ। नागरिक उन्मुक्तिका संरक्षक रेशमलाल चौधरी, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री समेत रहेकी नागरिक उन्मुक्तिकी अध्यक्ष रेशमकी पत्नी रञ्जिता श्रेष्ठ, संघीय सांसद गंगाराम चौधरी, अरुण चौधरीका साथै प्रदेश सरकारका मन्त्री, सांसद लगायतले स्वागत गरेका थिए। मुलुकभरि संविधान दिवसको हिजो उत्सव मनाइरहँदा मध्य प्रदेशको राजधानी जनकपुर धाममा भने तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपाले विरोधमा कालो दिवस मनायो। एक दिवसीय रूपमा संविधान जारी
एकपक्षीय रूपमा संविधान जारी भएको भन्दै तमलोपाले संविधान दिवसलाई कालो दिवसको रूपमा मनाएको हो। 2072मा संविधान सभाबाट जारी भएको नेपालको संविधान प्रति असन्तुष्टि जनाउँदै तमलोपाले हिजो बिहान जनकपुर धामका विभिन्न चोकमा कालो झण्डा प्रदर्शन गरेको हो। जनकपुर धामका चोकमा कालो झण्डा प्रदर्शन गर्दा प्रहरीले हस्तक्षेप गरी दमन गर्न खोजेको तमलोपाका केन्द्रीय सदस्य उमेश मण्डलले बताए। उनले 2072 सालमा संविधान जारी गर्दा मधेसमा ठूलो विरोध भएको भन्दै त्यतिबेला राज्यले नै प्रहरी प्रशासन लगाएर मधेसीको हत्या गरेको विरोधमा आफूहरूले अहिले प्रदर्शन गरेको बताए। नेता मण्डलले संविधानमा जनसङ्ख्याको आधारमा मधेसलाई समानुपातिक सहितको राज्यको हरेक निकायमा पहुँच हुनुपर्ने, मधेस संरचना अनुसार प्रदेशलाई अधिकार सम्पन्न बनाउनु पर्ने लगायतका मागहरू आफूहरूले अगाडि सारेको बताएका छन्। सराङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। महेन्द्र मोरङ क्याम्पसमा एक प्राध्यापकले मानविकी संकायको स्नातक तहमा अध्ययनरत आफ्नी छोरीलाई पास गराउन उत्तर पुस्तिका नै साटफेर गरेको आरोप लागेको छ। अर्की विद्यार्थी सन्ध्या कायस्थको थप कपी निकाली सोही क्याम्पसका प्राध्यापक राजन दत्तकी छोरी आस्था दत्तको कापीमा अट्याच गराएर पास गराएको आरोप लागेको हो। सन्ध्याले लेखेको मानविकी संकायको स्नातक तहको पहिलो वर्षको अंग्रेजी विषयको परीक्षा कपी परीक्षा गार्डको सहयोगमा दत्तकी छोरीको उत्तर पुस्तिकामा गाभेर उनलाई उत्तीर्ण गराइएको विद्यार्थीहरूको भनाइ छ। गार्डले उत्तर पुस्तिका 60 दिएपछि सन्ध्या भने अनुत्तीर्ण भइन्। आक्रोशित विद्यार्थीले बुधबार बिहान 5 बजे डिग्री क्याम्पस परिसरमा पार्किङ गरी राखेको 82 नम्बरको त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रकको गाडीमा आगो लगाइदिएका छन्। उक्त कुरा क्याम्पस प्रशासनलाई जानकारी भए पनि पीडितलाई थामथुम पार्दै 2 दिनमा परिणाम निकाल्ने र नियमित उत्तीर्ण भएको सर्टिफिकेट दिने आश्वासन दिँदै क्याम्पस प्रशासनले पुनः परीक्षा लिएको थियो। दोस्रो वर्षको नियमित परीक्षाको परिणाम आइसक्दा पनि 2 दिनमा रिजल्ट निकाल्ने भन्दै लिएको पुनः परीक्षाको रिजल्ट अझै नआएपछि आफूलाई मानसिक तनाव बढेको सन्ध्याले बताइन्। पुनः परीक्षाकै कारण ब्याक पेपरको परीक्षा समेत उनले दिन पाइनन्। उनको दोस्रो वर्षको परीक्षाको रिजल्ट भने आइसकेको छ, त्यसमा उनी उत्तीर्ण भएकी छन्। 2078 मङ्सिरमा भएको पहिलो वर्षको अंग्रेजी विषयको परीक्षामा 60-00-30 सिम्बल नम्बर भएकी सन्ध्याले 4 पेज भएको उत्तर पुस्तिका थप गरेकी थिइन्, तर उनको उत्तर पुस्तिकामा थप उत्तर पुस्तिका गार्डले गाभेनन्। असोज 2 गते साँझ डिग्री क्याम्पसमा सन्ध्या काष्ठको रिजल्टको विषयलाई लिई उक्त क्याम्पसका प्रमुख बाबुराम तिमल सिन्हा र परीक्षा सहायक नियन्त्रक दिल्ली परसाईलाई विद्यार्थीले अफिस कोठामा थुनेका थिए। त्यसपछि भएको छलफल बिना निष्कर्ष टुङ्गिएपछि क्याम्पस प्रमुखलाई प्रहरीले उद्धार गरेको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले द्रुत बस सेवा रत्नपार्क सूर्य विनायकसम्म मात्रै अब काठमाडौँमा सीमित नरहने बताएका छन्। संविधान दिवसको अवसरमा काठमाडौँको रत्नपार्क स्थित शान्ति बाटिकामा द्रुत बस सेवाको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। उनले द्रुत बस सेवा सूर्य विनायक रत्नपार्क रुट मात्रै सीमित नहुने भन्दै सरकारले एयरपोर्ट, रिङ रोड, नागढुङ्गा, ललितपुर, बालाजु, महाराजगञ्ज र चाबहिल क्षेत्रमा पनि विस्तार गर्दै लैजाने प्रतिबद्धता जनाए। उनले बिहान र बेलुका अफिस समयमा सबै यात्रुको चाप हुने र धेरै बसहरूको आवश्यकतालाई ध्यानमा राखेर यात्रुहरूको सहजताको लागि बिहान बेलुका 2-2 घण्टा द्रुत बस सेवा शुभारम्भ गरिएको बताएका छन्। उनले द्रुत बस सेवालाई सरकारले विस्तार मात्रै नभएर निरन्तरता दिने बताए। उनले द्रुत बस सेवा सरकारले जुन उत्साहका साथ सुरु गरेको छ त्यही उत्साह निरन्तर रूपमा सधैँको निम्ति रहने गरी यो कामलाई अगाडि बढाउने समेत उनले बताएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले स्वच्छ ऊर्जा अर्थतन्त्रका लागि आफ्ना योजनामा मातहतका मतदातालाई बेच्ने प्रयास गरिरहेका बेला युवाहरूलाई हरित रोजगारी प्रदान गर्न सहयोग पुर्याउने उद्देश्यले बुधबार नयाँ जलवायु पहरेदार कार्यक्रमको शुभारम्भ गरेको बताएका छन्। आज हामी स्वच्छ ऊर्जा, वातावरण संरक्षण र जलवायु उत्थानशीलता कार्यकर्ताहरूको अर्को पुस्तालाई परिचालन गर्दछौं, उनले एक्स ट्विटरमा लेखेका छन्। यो योजनाले 20,000 भन्दा बढी युवाहरूलाई उनीहरूको तलबी प्रशिक्षण पूरा गरेपछि हाम्रो तलब दिने काम प्राप्त गर्न प्रशिक्षित गर्ने राष्ट्रपति बाइडेनले बताएका छन्। राष्ट्रपति बाइडेनले विशेष गरी आफूले हस्ताक्षर गरेको मुद्रास्फीति न्यूनीकरण ऐन मार्फत सन् 2024 मा पुनः निर्वाचनका लागि आफ्नो प्रयासको मुख्य मुद्दा अर्थतन्त्रलाई बनाएका छन्। महत्वाकांक्षी जलवायु कानूनको उद्देश्य स्वच्छ ऊर्जामा अमेरिकी संक्रमणलाई गति दिनु, अमेरिकी उद्योगको पुनर्निर्माण गर्नु र सामाजिक न्यायलाई बढावा दिनु हो। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन न्युयोर्क पुगेका बाइडेनले जलवायु संकटले सम्पूर्ण मानवताका लागि अस्तित्वको खतरा उत्पन्न गरेको चेतावनी दिएका छन्। अमेरिकी जलवायु अभियान कर्मीहरू जसले लामो समयदेखि पहलको लागि आह्वान गर्दै आएका थिए,
उनीहरूले यसलाई मिश्रित स्वागत गरे। एभरग्रीन नामक एउटा समूहले यसलाई बढ्दो स्वच्छ ऊर्जा अर्थव्यवस्थामा युवाहरूका लागि राम्रो रोजगारी प्रदान गर्ने दिशामा उल्लेख्य कदम भनेको छ। तर गत आइतबार न्युयोर्कमा जीवाश्म इन्धन विरोधी मार्चको आयोजक केनु अपेल्स जोसिहाले भने यो पर्याप्त छैन भनेका थिए। जलवायु परेदार क्लाइमेट कोर अर्थात् क्लाइमेट कोर नाम अमेरिकी पीस कोर अर्थात् पीस कर्पको प्रतिध्वनि हो, जसले दशकौंदेखि विश्वभर स्वयंसेवकहरू पठाउँदै आएको छ। खबरमा अब बाँकी खबरहरू। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले संयुक्त राष्ट्र संघको महासभालाई सम्बोधन गरेका छन्। भावुक सम्बोधनका क्रममा उनले युक्रेनलाई रुसी आक्रमणबाट मुक्त गर्न विश्व समुदायलाई अपील समेत गरेका हुन्। जेलेन्स्कीले रुस विरुद्धको युद्धमा थप समर्थन र साथ खोज्दै रुसले विश्वलाई नै युद्धमा धकेल्न खोजेको आरोप लगाए। उनले रुसले खानादेखि ऊर्जासम्म सबै हतियार बनाएको आरोप समेत लगाए। जलवायु परिवर्तन जस्ता साझा चुनौतीलाई समेत रुसले बेवास्ता गरेको भन्दै उनले रुसलाई आणविक हतियार राख्ने अधिकार समेत नभएको दावी गरे। रुसका आणविक हतियार नियन्त्रण गरी रुसी राष्ट्रपति लगायतलाई युद्ध अपराधीको रूपमा दण्डित गर्न पनि विश्व समुदायलाई उनले आग्रह गरेको बीबीसीले जनाएको छ। आफ्नो ट्रेडमार्क सैन्य पोसाक लगायतका जेलेन्स्की रुसले युक्रेनमा आक्रमण गर्न थालेपछि पहिलो पटक संयुक्त राष्ट्र संघको महासभामा सहभागी भएका हुन्। चीन सरकारले हङकङ स्थित सबै वाणिज्य दूतावास कूटनीतिक नियोगमा कार्यरत निकाय कर्मचारीको व्यक्तिगत विवरण उपलब्ध गराउन आदेश दिएको छ। आगामी अक्टोबर 18 सम्ममा सबै स्थानीय कर्मचारीको विवरण उपलब्ध गराउन हङकङ स्थित चिनिया विदेश मन्त्रालयको आयुक्तको कार्यालयले आदेश दिएको हो। आयुक्तको कार्यालयले स्थानीय कर्मचारीको व्यक्तिगत विवरण लिने निर्णय अन्तर्राष्ट्रिय अभ्यास अनुरूप भएको दावी गरेको छ। अब हङकङमा पनि मुख्य भूमिमा कार्यान्वयन गरिएका नियम लागू हुनेछन्। चिनिया पक्षले हङकङमा रहेका विदेशी कन्सुलर कार्यालयहरूको मामला प्रचलित कानून अनुसार र व्यावहारिक दृष्टिकोणबाट व्यवस्थापन गर्दै आएको प्रश्न गरेको छ। चिनिया अधिकारीहरूलाई बुझाउनु पर्ने सूचनामा कुन पदमा कर्मचारीले काम गरिरहेको हो, निजको आवासीय ठेगाना र परिचय पत्र नम्बरहरू समावेश गर्न निर्देशन दिएको छ। नयाँ कामदार भर्ती गरेमा निजको विवरण पनि 15 दिनभित्र अनिवार्य रूपमा बुझाउन पत्राचार गरिएको छ। आयुक्तको कार्यालयले नयाँ नियमको उद्देश्यबारे केही खुलाएको छैन। चराङकोट शुभ बिहानी खबरको अन्त्यमा अब मौसम। हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतिर अवस्थित रहेको छ। साथै बंगालको खाडीको उत्तर पश्चिम भागमा रहेको न्यून चापीय क्षेत्रको प्रभाव पनि नेपालमा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल देशका अधिकांश भूभागहरूमा आंशिकदेखि सामान्य बदली रहेको छ। आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशहरूका केही स्थानहरूमा र बाँकी प्रदेशहरूका केही स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। आज भरे राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेश भूभागका थोरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी र गण्डकी प्रदेशहरूका 1-2 स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। चराङकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। शिक्षा विधेयकमा असन्तुष्टि जनाउँदै काठमाडौँको माइती घरमा शिक्षकहरूको विरोध प्रदर्शन। आजदेखि देशभरका 70 लाख भन्दा बढी सामुदायिक विद्यालयका विद्यार्थीको पढाइ बन्द हुने। विद्यालय बन्द गरे प्रधानाध्यापक र शिक्षकलाई कारवाही गर्ने काठमाडौँ महानगरपालिकाको निर्णय। पूर्व सभामुख दमननाथ ढुङ्गानाले संविधान माओवादी खुसी पार्न ल्याएको भनेपछि गगन थापाद्वारा प्रतिवाद। सुन तस्करीमा संलग्न झलकराम अधिकारी लगायतले पुरानो मोबाइल लुकाउँदै सिआइबीमा नयाँ मोबाइल बुझाएको खुलासा। प्रचण्डको पत्रले बाबुरामको पार्टीमा खैरावैला। स्थानीय तहका कर्मचारी पनि आन्दोलनको तयारीमा। आर्थिक वृद्धि दरमा लम्पी स्किनको प्रभाव पर्ने जोखिम। देउवालाई भेटेर शेखरद्वारा कार्यशैली सच्याउन चेतावनी। संविधान जारी भएको 8 वर्ष पूरा। नागरिकका समस्या र गुनासा अझै पनि उस्तै। टिकापुर घटनाका 3 जना कैलाली कारागारबाट रिहा। कारागार परिसरमा अबिर जात्रा। संविधानको विरोध गर्दै तमलोपद्वारा जनकपुर धाममा कालो दिवस। विभिन्न चोकमा कालो झण्डा प्रदर्शन। महेन्द्र मोरङ क्याम्पसमा प्राध्यापककी छोरीलाई पास गराउन उत्तर पुस्तिका परिवर्तन। उत्तर पुस्तिका साटेको भन्दै विद्यार्थीको प्रदर्शन। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा नयाँ जलवायु परिहार कार्यक्रमको घोषणा। संयुक्त राष्ट्रसङ्घको महासभामा युक्रेनका राष्ट्रपति जेलेन्स्कीको भावुक सम्बोधन। हङकङ स्थित कूटनीतिक नियोगमा कार्यरत कर्मचारीको विवरण उपलब्ध गराउन चीनको आदेश। र कोशी तथा गण्डकी प्रदेशका
1-2 ठाउँमा आज ठूलो पानी पर्ने सम्भावना। हवस् त अहिलेलाई सराङकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौं। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।